सो यो लेक्चरमा चाहिँ होइन मैले गिट हबको जुन अस्ति गरेको चिज छ नि यसलाई रिभाइज गर्न गइरहेको छु होइन। सो यो चिज ध्यान दिएर सुन्दर गौतमले सुन्नुपर्ने हुन्छ किनकि यो भनेको मोस्ट इम्पोर्टेन्ट चिज हो क्या। कुनै पनि एउटा जुन हुन्छ नि डेभलपमेन्ट सुरु गर्नुभन्दा अगाडि मोस्ट इम्पोर्टेन्ट चिज हो र यो चिज सुन्दर गौतमलाई म बुझाउन गइरहेको छु र होप सो होइन यो चिज भनेको मोर इफेक्टिभ हुनेछ फ्युचरमा पनि। यो लेक्चरलाई कुनै पनि हालतले होइन अल्छी नगरिकन पुरै डेडिकेट भएर इच एन्ड एभ्री टपिक्समा म कभर गर्दैछु ल। ठिक छ। सो सुन्दर गौतम ध्यान दिएर हेर्नु ल। यो चिज पछि तपाईँलाई लास्टै काम लाग्नेवाला छ र यो जति प्र्याक्टिस गर्यो त्यति नै आउने चिज हो र यो कन्फिडेन्टका साथ अब कुनै पनि जुन हुन्छ नि त्यो एउटा खालको पर्सेप्सन नदिने क्या आफूलाई नै जुन आउँछ जस्तो मात्र नगर्ने क्या। त्यो आएको हुँदैन रहेछ होइन। मैले यत्रो दिनमा यो चिज सिकिरहेको छु र आजदेखि म जुन चिजहरू दिँदैछु मोर डेडिकेटेड भएर मोर चिजहरू म कभर गर्दैछु ल। सो यहाँ हेरौँ जो मलाई गीत इनिसियलाइज गर्न त आउँछ नै होइन। यो चिजमा केही प्रब्लम भएन। अब कुराको प्रब्लम के छ त भन्दाखेरि यहाँ हेरौँ है। सो गीत स्टाटस छ नि यहाँ हेरौँ ल। यो मैले यो फ्रन्ट इन्ड छ नि यो चिजमा तिनवटा चिज म बुझाउन गइरहेको छु ल। आफूलाई नै म बुझाउन के गरिरहेको छु त भन्दाखेरि एउटा चिज के हुन्छ जस्तो यहाँ हेरौँ है। लेक्चर जति लामो होस् मतलब भएन। म तिनवटा चिज क्लियरली म बुझाउँदैछु। एउटा चिज यहाँ हेरौँ ल। हामी गरिन्छ नि दुईवटा चिज यो चिज सबैले बुझिरहेको हो नि। त्यहाँ हेरौँ गीत छ नि गीत इनिट गरिन्छ होइन। म यसको पोस्टमार्टम गर्छु ल गिटको पुरै। गिट इनिट गर्नुको कारण के होला त्यो पछाडि गिट होइन रिमोट यो बेसिक चिज बुझ्नु अनि त्यसपछि अलिकति एडभान्समा आएँ एड ओरिजिन अनि यहाँ एउटा लिङ्क हुन्छ है होइन। त्यसपछि गिट कमिट होइन है गिट एड यो अल गर्नु म यो पोइन्टलाई पनि अझै म क्लियरली डिटेलली बुझाउँछु है। गिट यो कमिट भनेको के हो यसको पनि टाइप्सहरू छ है। गिट मेसेज सो यहाँ भनेको कमिट मेसेज गिट मास्टर्स सो सबैभन्दा सुरुमा यो भनेको बेसिक है। यो बेसिक चिज है। यो चिज मलाई आइसकेको छ र पनि म आफैलाई बुझाउँदैछु अनि यस पछाडि अलिकति एडभान्स कमान्ड्सहरूमा जान्छु अनि लेट्स सी इट। सो गिट इनिट भन्न खोजेको मतलब के भन्दाखेरि जुन यो गिट छ नि लाई चाहिँ इनिसियलाइज गर भनेको क्या। सो यो गिट इनिट भनेको के हो त भन्दाखेरि गिटलाई इनिसियलाइज गर्ने यो कमान्ड कहाँबाट आउँदैछ यो कमान्ड कहाँबाट आउँदैछ भन्दाखेरि तपाईँको जुन यो छ नि गिट इनिट गर्दाखेरि यहाँ देखाउँछु ल म तपाईँलाई यहाँ गिट इनिट गरिन्छ नि जस्तै प्रोग्राम फाइल्स गिट गिट छ नि सो गिट भनेको यो हो कि यहाँ छ नि। सो यहाँ चिजमा हेरौँ है चाहे तपाईँ जुन हुन्छ नि यो कमान्ड कहाँबाट आउँदैछ भन्दाखेरि इन केस अफ विन्डो यो भनेको हाम्रो इन्भाइरोमेन्ट भेरिएबल छ नि त्यहाँ चिजमा हामी त्यो पाथ सेट गरेको हुन्छौँ क्या। यो गिट इनिट भन्न खोजेको त्यो पाथमा चाहिँ गिट भन्ने चिज खोज्छ क्या। जस्तै उतापट्टि हामीले जाभामा के गरेका थियौँ भन्दाखेरि जाभा अनि सी अनि फलानो डट जाभा गरिन्छ नि त्यो जाभा सी कहाँबाट आइरहेछ जाभा सी भनेको तपाईँको स्ल्यास बिन भन्ने जुन इन्भाइरोमेन्ट भेरिएबल सेट गर्नुहुन्छ तपाईँले आफ्नो इन्भाइरोमेन्ट सेट गर्नुहुन्छ नि हो त्यो जुन सेट गरेको जुन छ नि पाथ छ नि हाम्रो इन्भाइरोमेन्टल भेरिएबल्स अथवा इन्भाइरोमेन्ट पाथ भेरिएबल छ नि हो त्यो पाथमा चाहिँ यो चिज सर्च गर्छ क्या। यो भनेको चाहिँ बाइनरी एक्जिक्युटेबल फाइल भन्छ है। यो चिजलाई चाहिँ त्यो पाथबाट खोज्ने हो क्या तपाईँको। सो यो चिज भएर यो गिट इनिट भनेको गिट हाम्रो इन्स्टल हुनुपर्छ र त्यो इन्स्टल हुँदाखेरि अटोमेटिकल्ली हामीलाई म तपाईँलाई देखाउँछु ल। आजदेखि म कुनै पनि चिजहरू छोड्दिनँ आउँछ जस्तो भनेर है। यहाँ हेरौँ ल। सो एडभान्स सिस्टम्स प्रोपर्टिजमा हाम्रो यो इन्भाइरोमेन्टल भेरिएबल छ नि एडिट मैले गरेँ सरी पाथलाई नयाँ सरी भेरिज पाथ छ नि एडिट गर्छु ल। यहाँ हेरौँ यो पाथमा हाम्रो हुन्छ क्या सब सोर्स डिफाइन जस्तै यहाँ जाभा जेडिके स्ल्यास बिन छ नि भन्न खोजेको मतलब अब मैले जाभासँग रिलेटेड जति कमान्ड हान्छु नि त्यो चिजको लागि त्यसको जुन हुन्छ म्याप गर्ने खालको एउटा बाइनरी एक्जिक्युटेबल फाइल भनेको चाहिँ यो लोकेसन्सबाट हेर्छ क्या। यो लोकेसन्सबाट हेर्छ ठिक छ।
यो लोकेसनबाट हेर्छ। सो गिटले भनेको अटोमेटिकल्ली भित्रपट्टि कतै गरेको होला होइन, भित्रपट्टि कतै गरेको होला, त्यही भएर यहाँ चिजमा नदेखिएको जस्तो त हुन्छ। जुन त्यो हामी npm स्टार्ट हान्छ नि, npm स्टार्ट हान्छौँ अथवा फ्लटर क्रिएट गर्छौँ समथिङ, यो कहाँबाट आइरहेछ त भन्दाखेरि यो सब चिज भनेको यहाँबाट आइरहेछ क्या। सब चिज भनेको यसरी इन्भाइरोमेन्ट पाथमा सेट भइरहेको हुन्छ र सब कमान्डहरू को जुन बाइनरी एक्जिक्युटेबल फाइल भनेको यो लोकेसन्समा हेर्छ, त्यही भएर इन्भाइरोमेन्टल भेरिएबल सेट गर्ने हो। र यो कन्डिसन्समा पनि जब गिट इन्स्टल गर्नुहुन्छ तपाईँले बाई डिफल्ट यो चिजले भने चाहिँ म्याप गरेको हुन्छ पछाडि इन्भाइरोमेन्टल भेरिएबलमा, मलाई त्यस्तो लाग्छ, आइएम नट स्योर होइन। तर गिट इनिट भन्न खोजेको मतलब त्यो लोकेसन्समा /bin भन्ने फोल्डरको गिटलाई चाहिँ इनिसियलाइज गर्ने भनेर कमान्ड हान्नुभयो। अब दोस्रो कमान्डमा भनेको चाहिँ यहाँ गिट रिमोट एड ओरिजिन छ नि, यसको मिनिङ के हुन्छ त भन्दाखेरि रिमोट भनेको के हो, दुईवटा चिज हुन्छ नि। रिमोट एट ओरिजिन, रिमोटको मिनिङ के हुन्छ त भन्दाखेरि बेग्ला बेग्लै लोकेसन्स हो नि त। कुनै पनि रिमोट सर्भर भनेको मतलब आफ्नो एउटा लोकेसनमा अरू अर्को लोकेसन। रिमोट एट भनेको जुन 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 सर्भर अथवा जुन सर्भरमा तपाईँ स्टोर गराउन जाँदै हुन्छ। सो गिट रिमोट एट ओरिजिन भनेको ओरिजिन भनेको एउटा नाम मात्र हो है, यो भनेको हाम्रो एलआइसिएस हो है, यो चिज भनेको एलआइसिएस हो, यही चिज राख्नुपर्छ भन्ने पनि छैन है। गिट रिमोट एट ओरिजिन, यो ओरिजिन भनेको मतलब जुन यो लिङ्क छ नि, तपाईँ जहाँ तपाईँ यो आफ्नो गिटहब जुन स्टोर गराउन चाहँदै हुन्छ नि हो, यो चिजको ओरिजिन, यो चिजलाई चाहिँ तपाईँले के नाम दिनुभएको हो त भन्दाखेरि ओरिजिन भनेको मतलब जुन यो लिङ्क जहाँ तपाईँको गिटहब चाहिँ तपाईँले के गर्न सक्नु, के गर्न चाहँदै हुन्छ भन्दाखेरि स्टोर गर्न चाहँदै हुन्छ हो, त्यसको जुन रिपोजिटरीको लिङ्कलाई चाहिँ तपाईँले के दिनुभयो त नाम दिएको हो क्या, यो ओरिजिन, यही नाम दिनुपर्छ भन्ने छैन। तर यो एउटा स्ट्यान्डर्ड फर्म हो क्या, यो चिज दिनुपर्छ कि पर्दैन अहिले म चिजमा देखाउँछु, ठिक छ। सो रिमोट एड भनेको यो कमान्ड है, एड यो ओरिजिन भनेको जुन लिङ्क छ जहाँ तपाईँ गिटहब स्टोर गर्न चाहँदै हुन्छ हो नि, त्यसको नाम चाहिँ मैले यहाँ ओरिजिन दिएको है। सो यो ओरिजिन भनेको यसलाई रिफर गर्छ, त्यही भएर एड ओरिजिन भनेको त्यो। रिमोट एड भनेको जहाँ मेरो सर्भरमा स्टोर हुँदैछ त्यसको ओरिजिन भनेको यसको नाम हो, र यो चिज तपाईँले जे पनि राख्न सक्नुहुन्छ, तर स्ट्यान्डर्ड नेम भनेको ओरिजिन हो है। सो अब यहाँ आउँछ अर्को गिट एड अल, यो डट भनेको के हो, यो चिज अहिले म कमान्ड गर्छु। यो बेसिकल्ली हाम्रो फाइल्सहरूलाई के गर्ने त ट्र्याक गर्ने, स्टेज गर्ने, यो चिजहरूलाई, यो कमान्डलाई म अहिले प्र्याक्टिकली नै आफै जाँदैछु। र बेसिकली गिट कमिट भनेको जब केही चिज एड गर्नुहुन्छ त्यसमा भनेको चाहिँ कमिट मेसेज दिनुहुन्छ क्या। कमिट भनेको जुन हाम्रो डाटाबेसमा के हुन्छ त भन्दाखेरि सब चिज कम्प्लिट भइसक्यो भनेर एउटा कमिट गर्नुपर्छ नि त, भनेको सेभ गर्ने एउटा हुन्छ नि, जस्तै ट्रान्जेक्सन्स पर्फर्म होस्, कमिट भनेको मतलब चाहिँ सब चिज भनेको ठिक छ भनेर चाहिँ त्यसलाई सेभ गरेको नि त। सो यो स्ल्यास यो -m ले भनेको एउटा मेसेजलाई रिप्रेजेन्ट गर्छ नि, दिस इज यो कमिट मेसेज। सो कमिट मेसेज जहिले पनि सठिक हुनु पऱ्यो, के गरेको काम त्यो चिज हुनु पऱ्यो। र किन कमिट गर्छ भन्दाखेरि हामी जुन त्यो गरेको कमिटहरू जुन हुन्छ नि, यो चिजबाट हामी रिस्टोर पनि गर्न सक्छौँ। यो चिज अलिक एडभान्समा मैले भन्छु। र वान्स यु डिड दिस, सो गिट पुश ओरिजिन मास्टर। सो यो ओरिजिनले के रिफर गरिरहेको छ त भन्दाखेरि यो एचटिटिपी हो नि त। सो यो ओरिजिनको मास्टर भन्ने ब्रान्च, अहिले ब्रान्च मैले के हो खास गरी म देखाउँछु अहिले। सो यो ओरिजिन मास्टर्स भनेको मतलब के हो त भन्दाखेरि यो मास्टर भन्ने ब्रान्च हो है। यो मास्टर भन्ने ब्रान्चमा चाहिँ के गरिरहेको छ त भन्दाखेरि पुस गरेको छ, जुन कन्टेन्ट जुन हामी लाउँदैछौँ त्यो चाहिँ भनेको यो ओरिजिन भनेको यसलाई रिफर गर्छ, यसको मास्टर भन्ने ब्रान्चमा चाहिँ पुस गर्नु भनेको है, गर्नु भनेको है। नाउ सी लेट्स गट दिस, जस्तै मैले त्यो चिजहरू भयो, ठिक छ। अहिलेको लागि मसँग के छ त भन्दाखेरि यहाँहरू यो गिटहब छ, ठिक छ। यो चिज भनेको के हो त भन्दाखेरि मेरो ब्रान्च, यहाँसम्म चाहिँ चिजमा क्लियरै छ जस्तो लाग्छ है। सो रिमोट एड ओरिजिन किन गर्ने, कमिट किन भन्छ, अब कुरामा आउँछ, अलिकति एडभान्समा जान्छु ल। सो सबैभन्दा सुरुमा है, जस्तै तपाईँले जस्तै एउटा यो फोल्डर छ, जस्तै फ्रन्ट इन्ड भन्ने एउटा फोल्डर छ नि, यो फ्रन्ट इन्ड फोल्डर भनेको गिटमा के गरिसक्नु भयो त भन्दाखेरि पुस गरिसक्नु भयो अरे। यो अहिलेको लागि के छ त भन्दाखेरि यो इम्टी छ है, इम्टी फोल्डर छ नि जुन, त्यसलाई गिट पुस गरिसक्नु भयो। नाउ सी, अब यो पुस गरिसके पछाडि तपाईँले के गर्नुभयो त भन्दाखेरि जस्तै एउटा इन्डेक्स होइन डट टेक्स्ट भन्ने एउटा के छ त भन्दाखेरि फाइल छ अरे, त्यो चिज तपाईँले के गर्नुभयो त क्रिएट गर्नुभयो क्या यहाँहरूमा, यहाँ चिजमा। सो गिटमा त अघि खाली फोल्डर छ नि त। सो इन्डेक्स डट टेक्स्ट भनेको के हो त, अहिले भर्खर क्रिएट गरेको हो नि त। सो अब कुरा तपाईँले यदि कमान्ड हान्नुभयो भने, गिट स्ट्याटस हान्नुभयो भने, गिट स्ट्याटस हान्नुभयो भने यो चिजलाई के देखाउँछ त भन्दाखेरि अनट्र्याक्ड भन्छ क्या। भन्न खोजेको मतलब तपाईँको यो जुन गिट छ नि, गिट छ नि, यो चिजले तपाईँको यो फाइललाई ट्र्याक गरेको छैन। किन भन्दाखेरि
ट्र्याक अघि कतिखेर गरेको थिएन भन्दाखेरि यो इम्प्टी फोल्डर त इम्प्टी थियो नि त। त्यो इम्प्टी फोल्डर तपाईँले पुस गर्नुभयो नि त। त्यस पछाडि चाहिँ तपाईँले इन्डेक्स डट टेक्स्ट क्रिएट गर्नुभयो नि त। सो वान यु क्रिएट इट देन गिट स्ट्याटस हान्नु भने यो चिज अनट्र्याक्ड हुन्छ भने खोजेको मतलब गिटहबलाई तपाईँको यो फाइलको बारेमा थाहा छैन। यदि तपाईँले यो फाइलमा केही सोडिफाई गर्नुभयो भने त्यसको बारेमा गिटहबलाई थाहा हुँदैन है अहिलेसम्म, किनकि यसले यो फाइल ट्र्याक गरेकै छैन। यदि तपाईँले फाइल यो क्रिएट गर्नुभयो र गिट स्ट्याटस हाल्नु भने अनट्र्याक्ड हुन्छ भनेको मतलब यदि अर्कोचोटि तपाईँले यो मोडिफाई गर्नुभयो भने गिटले त्यसको बारेमा केही राख्दैन त, ट्र्याक राख्दैन। इन अर्डर टु ट्र्याक त्यो चिजलाई ट्र्याक गर्नको लागि चाहिँ गिट एड अल थिएछ नि। अब कुरा यहाँ आउँछ कि यो अप्सनल है। सो यो अल भनेको के हो भन्दाखेरि यदि यो फोल्डर जुन तपाईँको गिटमा पुस भइसकेको छ भने र त्यो फोल्डरभरि यदि इन्डेक्स डट एचटिएमएल होला अथवा ए डट टिएक्सटी होला अरू खालका जुन हुन्छ नि यी कन्टेन्टहरू होला, ठिक छ, यी कन्टेन्टहरू होला। यदि तपाईँले गिट स्ट्याटस गर्नुभयो भने यो चिज भनेको गिटले ट्र्याक गरेको हुँदैन, अनट्र्याक्ड भनेर भनिदिन्छ क्या। सो भन्न खोजेको मतलब यदि तपाईँले यी क्रिएट गरेका फाइलहरूको बारेमा गिटहबलाई थाहा छैन र यदि काहीँ चेन्ज गर्नुभयो भने तपाईँलाई त्यो गिटले के गर्दैन त, ट्र्याक गर्दैन। यो चिजलाई चाहिँ ट्र्याक गर्नको लागि गिट एड अल गर्नुभयो भने मतलब के हुन्छ त भन्दाखेरि अघिको जुन यो अनट्र्याक्ड फाइलहरू छ अब यो के हुन्छ त, ट्र्याक्ड हुन्छ क्या, यो ट्र्याक्ड हुन्छ। यदि अल गर्नुभयो भने के हुन्छ त भन्दाखेरि जुन गिटहबलाई थाहा थिएन नि सब चिज भनेको यहाँ ट्र्याक भयो क्या। तर यदि तपाईँलाई चाहिँ एडक्स टिएक्सटी छ नि यो चिज ट्र्याक गर्नु परेको छैन र अरूलाई ट्र्याक गर्नु छ भने के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि गिट एड जस्तै इन्डेक्स डट एचटिएमएल। सो इन्डेक्स डट एचटिएमएलमा त तपाईँको के हुन्छ त, यो ट्र्याक्ड हुन्छ। यो भनेको के हुन्छ अझै अनट्र्याक्ड हुन्छ क्या। यो चिज म तपाईँलाई देखाउँछु ल। अनि सबैभन्दा सुरुमा है फर इक्जाम्पल यदि तपाईँले नयाँ फाइल क्रिएट गर्नुहुन्छ नि, कुनै पनि नयाँ फाइल क्रिएट गर्नुहुन्छ नि, त्यो चिज भनेको सबैभन्दा सुरुमा भनेको के हुन्छ त भन्दाखेरि अनट्र्याक्ड हुन्छ भने नि मैले गिटहबलाई थाहा हुँदैन है, तपाईँको फाइलको बारेमा गिटहबलाई केही थाहा नै हुँदैन। त्यस पछाडि जब तपाईँले एड गर्नुहुन्छ नि यो एड गर्दाखेरि चाहिँ यो के हुन्छ त भन्दाखेरि एड डट भनेको भयभरको सबै र एड अनि एउटा कुनै एउटा रेस्पेक्टिभ फाइलको नाम दिनु भने त्यसलाई मात्रै ट्र्याक गर्छ। यदि यो गर्नु भने त्यो भनेको के हुन्छ त, स्टेज्ड हुन्छ क्या। स्टेज्ड हुन्छ अनट्र्याक्ड अथवा अनस्टेज भनौँ न, अनस्टेज हुन्छ। सो यो भन्न खोजेको अनस्टेज भनेको मतलब यहाँहरूमा जब एउटा इक्जाम्पल के सम्झिनु भन्दाखेरि जस्तै एउटा खालको यो नाटक घर सम्झिनु है। सो थिएटर छ अरे, थिएटर छ अरे। सो यहाँहरूमा यहाँ अडियन्स बसिरहेको छ अरे, एकछिनको लागि जज बसिरहेको छन् अरे, यहाँ जज बसिरहेको छन् अरे। सो यो जजले कतिखेर चाहिँ क्यारेक्टरहरूलाई जज गर्न सक्छ त भन्दाखेरि जबसम्म स्टेजमा आउनु पऱ्यो नि त। स्टेजमा आउँछ त्यस पछाडि यिनीहरूले जुन हुन्छ नि पर्फर्मेन्स दिन्छ अनि न यिनीहरूले ट्र्याक गर्छ होइन। यो यिनीहरू कलाकारहरू स्टेजमै आएन भने त यो जजलाई के जज गर्ने क्या, के ट्र्याक गर्ने क्या, कुन बिहेभियर चेन्ज भयो, यो चिज राम्रो यो चिज नराम्रो, यो चिज राम्रो नराम्रोमा चाहिँ नजाम। त्यो चिज भनेको अहिलेको गिटहबको अप्टिमाइज त गरेको छ। तर यहाँ चिजमा मैले भन्न खोजेको मतलब के भन्दा कुनै पनि थिएटरमा आर्टिस्ट आएपछि न मान्छेले यिनीहरूलाई नोटिस गर्छ अथवा यिनीहरूको बारेमा जान्न मन लाग्छ अथवा यिनीहरूको पर्फर्मेन्स हेर्छ अथवा के गरिरहेछ ट्र्याक गर्छ नि त। अब त्यस्तै यदि गिटले यदि कुनै फाइल क्रिएट गर्नु भने त्यो अनस्टेज हुन्छ क्या, बिहाइन्ड द थ्रेडर हुन्छ क्या। यसको बारेमा गिटले नोटिस गरेकै हुँदैन। जब तपाईँले एड गर्नुहुन्छ अनि यो नोटिस्ड हुन्छ, स्टेज्ड हुन्छ। सो यो स्टेज भइसके पछाडि चाहिँ अब यसलाई ट्र्याक गर्न थाल्छ। यदि अब यो स्टेज भइसके पछाडि यसले केही चिज मोडिफाई गर्यो भने यो चिजहरू के हुन्छ त, ट्र्याक हुन्छ। यो चिज म सो गर्छु ल, यहाँ जाउँ एकछिनको लागि। सो यहाँ जाउँ, एकछिनको लागि यसलाई म डिलिट गर्छु ल। सो यहाँ जाउँ। सो गिट स्ट्याटस अहिले अघिसम्मको छ नि ट्र्याक गिट स्ट्याटस छ। यहाँ के हुन छ, दुईवटा चिज छ है यहाँ। चेन्जेस नट स्टेज फर कमिट भन्न खोजेको मतलब जुन चिज यो डिलिट भयो नि होइन, नट स्टेज भनेको सरी मैले तिनवटा चिज भनेन। सो सुरुमा भनेको अनट्र्याक्ड हुन्छ है, अनट्र्याक्ड हुन्छ। त्यस पछाडि यो भनेको के हुन्छ त, स्टेज हुन्छ भनेको मतलब यो चेन्जेसहरू बनाउनको लागि यो तयार छ भने। अब यहाँ फर इक्जाम्पल मैले यहाँ भनेको चाहिँ डेमो डट टिएक्सटी राखिदिएँ अरे एकछिनको लागि। डेमो डट टिएक्सटी राख्यो भने गिट स्ट्याटसमा जब गर्छु नि यहाँ के भन्छ, अनट्र्याक्ड फाइल भनौँ नि, डेमो डट टिएक्स भनेको के हो त, अनट्र्याक्ड फाइल हो भनेको मतलब यो फाइलको बारेमा उसलाई थाहा छैन। अघि यहाँहरूमै चेन्जेस नट स्टेज फर कमिट भनेको मतलब स्टेज यहाँ हेर तिनवटा चिज हुन्छ। यो अलिकति थोरै मैले मिस्टेक गरेको छु जस्तो लाग्यो है। सो हेर जब कुनै नयाँ फाइल क्रिएट गर्नुहुन्छ यसको बारेमा गिटलाई के हुँदैन त,
गिटलाई के हुँदैन त थाहा हुँदैन क्या, गिटलाई थाहा हुँदैन यो फाइलको बारेमा, गिटलाई केही पनि थाहा हुँदैन। यतिखेर यो भनेको के हुन्छ त अनट्र्याक्ड हुन्छ। सो जब तपाईँले कुनै चिजलाई चाहिँ एड गर्नुहुन्छ नि, त्यो अनट्र्याक्ड फाइललाई चाहिँ जब तपाईँले एड गर्नुहुन्छ नि, त्यो भनेको के हो त भन्दाखेरि स्टेज्ड भयो क्या, ठिक छ? सुरुमा अनट्र्याक्ड हुन्छ, त्यस पछाडि एड गरेपछि त्यो के हुन्छ त स्टेज्ड हुन्छ। भन्न खोजेको मतलब अब यसमा लाई गिटले नोटिस गर्न थाल्छ। यदि अब यो स्टेज गरेको फाइल मोडिफाई भयो, मोडिफाई भयो अथवा भनेको चाहिँ यो भनेको के भन्दाखेरि डिलिट भयो, यो चिजलाई अब के गर्न सक्छ त भन्दाखेरि यसले लुकअप गर्न सक्छ क्या। अनि यो जुन चेन्जेसहरू हुन्छ नि, जुन स्टेज फाइलहरू डिलिट भयो अथवा मोडिफाइड भयो, यो चिज भनेको स्टेज्ड हुन्छ। भनेको मतलब यसलाई नोटिस गर्न थाल्छ र यो स्टेज भएका चिजहरूलाई चाहिँ यसले के गर्नुपर्छ त भन्दाखेरि कमिट गर्नुपर्छ क्या। यदि कमिट गर्नुको मिनिङ के हो भन्दाखेरि जुन यो चेन्जेसहरू छ नि, यो चेन्जेसहरूलाई चाहिँ के गर्नुभएको तपाईँले भने कमिट गर्नुभएको भनेको त्यो चेन्जेसहरू कमिटेड भयो क्या। अब भन्न खोजेको मतलब ठिक छ भन्न खोजेको। यो चिजमा हेरौँ, डेमो डट टेक्स्ट भनेको के छ त भन्दाखेरि डेमो डट टेक्स्ट भनेको के छ त अनट्र्याक्ड छ नि, गिटलाई थाहा छैन क्या यसको। यदि मैले गिट एड अल गरेँ भने गिट स्ट्याटस हेरौँ, के छ चेन्जेस टु बी कमिटेड छ कि, चेन्जेस टु बी कमिटेड रिडमी डट एमडी डेमो डट टेक्स्ट यो अझै क्लियर छैन। सो अब हेरौँ, यो चिज भनेको के भन्दाखेरि गिट स्ट्याटस मैले गरेँ भने यहाँ के भनेको छ चेन्जेस टु बी कमिटेड। सो कमिट गर्नुको मतलब के हो त भन्दाखेरि यो चेन्जेस जुन छ नि, अब यो चिजलाई हामी त्यो मोडिफिकेसन छ नि त्यो चिज ठिक हो भनेर हामी सेभ गर्दैछौँ है। अहिलेको लागि यो अलिकति चाहिँ मिसकन्सेप्सन भयो गिटहबलाई होइन। मैले यो रिनेम त गर्न खोजेको थिएन। यो चिज अलिकति उसलाई के भयो त भन्दाखेरि केही चिज असम्भव जस्तो लाग्यो, किनकि एउटालाई मैले डिलिट गरेर अर्कोलाई नाम राखेँ नि, त्यसलाई रिनेम गरेँ जस्तो लाग्यो। यो चिज त होइन है, यो रिनेम गरेको होइन यसको कन्डिसन। सो अब यो चिज भनेको के हो त भन्दा ट्र्याक्ड थियो, अब के भयो त भन्दाखेरि यो स्टेज भयो क्या। सो अब यो चिजलाई मैले के गर्न सक्छु त भन्दाखेरि यो स्टेज भने कमिट एम भनेको मेसेज र यो चिजलाई भनेको के भन्दाखेरि चेन्जेस भनेर म के गर्छु त भन्दाखेरि एउटा कमिट मेसेज दिन्छु। सो अब गिट स्ट्याटस हेरौँ, स्ट्याटस भनेको नोटिङ टु कमिट भन्न खोजेको मतलब जुन चेन्जेसहरू थियो नि हाम्रो त्यो चिजलाई चाहिँ हामी सेभ गऱ्यौँ, एउटा मेसेज दिएर के गऱ्यौँ त त्यसलाई कमिट गरिदिउँ क्या, सेभ गऱ्यौँ। सो अब गिट पुश ओरिजिन मास्टरमा मैले यसरी गएँ भने होइन, यसरी मास्टर पुश ओरिजिन मास्टर्समा म गएँ भने लेट्स जस्ट इज टेकिङ सम टाइम राइट। सो यो चिजलाई यहाँ हेरौँ ल, यो चिजलाई मैले अब यसलाई रिस्टोर गरेँ भने के हुन्छ त भन्दाखेरि अब यो कमिट किन गर्ने, यो चिजलाई म लेक्चरमा जाँदैछु, ठिक छ। कमिट एम यो अहिले म ट्यागमा जान्छु, यो खास गरी के हो भन्ने कुरा हुन्छ। गिट स्ट्याटस पुल देन एभ्रिथिङ विल बी पुल्ड इन्क्लुडिङ हिस्ट्री, सरी यो चिजमा जान्छ, ठिक छ। सो यो चिजहरू भयो। अब मैले नयाँ फाइल क्रिएट गरेको छु यसको लागि, एनदर डट टीएक्सटी भन्ने फाइल मैले क्रिएट गरेँ। अब यहाँ हेरौँ है, जब मैले यहाँ गिट स्ट्याटस हाल्छु नि, यहाँ के हुन्छ त जुन यो नयाँ फाइल क्रिएट गरेँ, अघि मैले लास्ट कमिट गरेको चिज भनेको गिटलाई कतिसम्म थाहा छ त भन्दाखेरि डेमो डट टेक्स्टसम्म मात्र थाहा छ क्या। त्यहाँदेखि मैले के गरेँ त ओरिजिनमा पुस गरिसकेँ नि त। सो त्यस पछाडि भएको चेन्जेसहरू यहाँ केही छैन त भन्दाखेरि यो एनदर टेक्स्ट थाहा छैन क्या यसलाई। सो त्यही भएर के भन्दाखेरि गेट एड अल मैले गरेँ भने अब यो चिज भनेको के स्टेज भयो क्या। गिट स्ट्याटस हेरौँ, यो चिज के छ भन्दाखेरि चेन्जेस टु बी कमिटेड, यो चिज भनेको अब स्टेज भयो, यो चिज भनेको स्टेज भयो। यो स्टेजलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कमिट गर्नुपर्छ क्या। यो चिजलाई म एउटा डेफिनेसन हेरौँ न। सो वाट डज कमिट मिन इन गिटहब, सेभ योर चेन्जेस क्या। भन्न खोजेको मतलब जति चेन्ज गर्नु भने जुन चेन्ज गर्नु भने तपाईँ त्यो चिज भनेको चाहिँ अब सेभ गर्नुभयो क्या। अब यहाँ हेरौँ है, यहाँ गिट स्ट्याटस मैले राखेँ भने के भयो त भन्दाखेरि यो ट्र्याक्ड भयो क्या। भन्न खोजेको अब यो चिज स्टेज छ भन्न खोजेको, यदि केही चेन्जेस भयो भने अब हामी गर्न सक्छौँ। अब यदि एनोदरमा मैले हेलो होइन दिस इज एनोदर मैले यसरी राखेँ भने र सेभ गरेँ भने अब यहाँ हेरौँ गिट स्ट्याटस मैले गरेँ भने के हुन्छ त यहाँ हेर है, चेन्जेस टु बी कमिटेड भनेको नयाँ फाइल क्रिएट भएको छ, ठिक छ। यहाँ हेर है कमिट, अघि मैले नयाँ फाइल भएको क्रिएटलाई मैले एड गरिसकेको छु नि त, त्यो एड पछाडिको यो चिज छ नि। सो मैले हेरौँ है, सुरुमा भनेको अनट्र्याक थियो, एनदर डट टेक्स्ट मैले ट्र्याक गर्थेँ है। यहाँ हेरौँ है, यो लोकेसन यो चिज क्लियरली बुझौँ है। सुरुमा जस्तै एनदर जुन हुन्छ नि डट टेक्स्ट थियो,
यो चिजलाई मैले के गरेँ त भन्दाखेरि एड गरेँ। एड गरिसके पछाडि यो भनेको के भयो त भन्दाखेरि यो के भयो त भन्दाखेरि ट्र्याक भयो क्या। यो चिज भनेको के भयो त भन्दाखेरि ट्र्याक भयो। ल ठिक छ, यो ट्र्याक भयो। त्यस पछाडि यो ट्र्याक गरिसके पछाडि मैले के गरेको छु त कमिट त गरेको छैन। कमिट त गरेको छैन। कमिट गर्नुको मतलब भनेको यो चेन्ज गरे पछाडि सेभ गर्नु हो क्या, रिपोजिटरीमा सेभ गर्नु। त्यस पछाडि मैले अब यो एनदर टेक्स्ट भनेको के भयो त भन्दाखेरि स्टेज्ड भयो है, स्टेज भयो। तर अब कुरा के छ त भन्दाखेरि यो अन ट्र्याक थियो, यो अब के भयो त ट्र्याक भयो। त्यस पछाडि मैले फेरि के गरेँ त भन्दाखेरि कन्टेन्ट यहाँ पठाएँ क्या। दिस हेलो दिस भनेर कन्टेन्ट पठाएँ नि त। तर यो हेरौँ त चेन्जेस नट स्टेज फर कमिट। कमिटको लागि हेर है, यो एनदर टेक्स्ट भन्ने जुन फाइल क्रिएट भएको थियो त्यसलाई चाहिँ मैले ट्र्याक गर्दै भन्न खोजेको गिटहबले चाहिँ यो चिजलाई चाहिँ ट्र्याक गर्यो, यो फाइल छ है भनेर चाहिँ चिन्यो। तर त्यस पछाडि ट्र्याक गरिसके पछाडि चाहिँ मैले यहाँ कन्टेन्ट हालेँ नि त। यो कन्टेन्ट हाल्दाखेरि यहाँ समस्या के भयो भन्दाखेरि यो चिज जुन कन्टेन्ट चेन्ज भएको छ नि त त्यो चिज चाहिँ स्टेज छैन। सो यो चिजलाई पनि हामी के गर्नु पर्यो त स्टेज गर्नु पर्यो क्या। गिट एड अल मैले गरेर गिट स्ट्याटस गऱ्यो भने यहाँ के हुन्छ त यी चेन्जेस टु बी कमिटेड। सो एउटा मेन इम्पोर्टेन्ट पोइन्ट भनेको वान्स यु क्रिएट अ फाइल अर केही चेन्जेस हाल्नु छ भने त्योभन्दा अगाडि गिट एड अल गर्नु राम्रो है। गिट एड अल अथवा इफ यु डोन्ट वान्ट एनदर फाइल यो बेसिक रेस्पेक्टिभमा मैले देखाउँछु। सो त्यो सो गिट एड अल कतिखेर गर्ने त भन्दाखेरि कुनै पनि चेन्जेस अथवा कुनै पनि चेन्जेसहरूलाई चाहिँ ट्र्याक गर्नु छ भने, स्टेज गर्नु छ भने हुन्छ। जस्तै अब यहाँ यो चिजमा मैले यहाँ फेरि मोडिफाइड गरेँ है। मलाई अघिसम्म कहाँसम्म चाहिँ मेरो गिटलाई चाहिँ स्टेज थियो त भन्दाखेरि यस्तो हेरौँ गिट अब मैले स्ट्याटस गरेँ भने के हुन्छ है बनाएको छ है गिट रिस्टोरी मोडिफाइड टेक्स्ट भनेको मतलब मैले अघि जुन स्टेज गरेको भनेको मतलब कतिखेरसम्म अहिले नोटिस गरिदिन्छ त भन्दाखेरि गिट दिस इज एनदरसम्म नोटिस गरिरहेको छ नि त। त्यसपछि मैले चेन्ज गरेँ नि त भनेपछि अघि यो अन ट्र्याक थियो, ट्र्याक भयो। त्यस पछाडि मैले एड गरेँ, स्टेज भयो। स्टेज भएपछि गिटहबले यो चिजको बारेमा ध्यान दिन थाल्यो र अघि एनदर डिलिट गरेको मैले यहाँ देखाइसक्यो। सो यो चिजलाई पनि के गर्नुपर्छ, अहिले मैले एनदर डिलिट गरेको चिजलाई चाहिँ के गरेँ त यदि मलाई चाहिँ यो एनदर मैले चाहिँ यो चिज भनेको एउटा खतरनाक कोड थियो अरे, त्यो चिजलाई चाहिँ मैले मिस्टेकली डिलिट गरिदिएँ भने अब यहाँबाट म रिस्टोर पनि गराउन सक्छु है। गिट रिस्टोर रिस्टोर के गराउन सक्छु त भन्दाखेरि जुन हुन्छ नि एनदर डट टेक्स्ट छ नि यो चिजलाई मैले के गर्न सक्छु त रिस्टोर गराउन सक्छु। ठिक छ। सो यो भन्न खोजेको मतलब के हुन्छ। सो अब गिट मैले स्ट्याटस राखेँ भने यहाँ के बनाएको छ त यो चेन्जेस टु बी कमिटेड भन्न खोजेको मतलब यहाँसम्मको त चेन्ज छ नि, स्टेज छ नि यो। अब मैले यो फेरि यो डिलिट गरिदिएँ भने भन्न खोजेको मतलब एनदर क्रिएट गरेको गिटलाई थाहा थियो र त्यस पछाडि त्यसभित्र मैले के चिज एड गरेको त्यो चिज थाहा थियो र त्यस पछाडि के गरेको चिज थाहा थियो भन्दाखेरि के चिज कमिट भएको छ त्यो त थाहा छैन। अहिले मैले डिलिट गरेँ भने मतलब स्टेज त छ नि त। स्टेज भनेपछि नोटिफाई त गर्न सक्छ यसले। भन्न खोजेको नोटिस त गर्न सक्छ त यो फाइलमा चाहिँ यो चेन्ज भएको थियो भनेर नोटिस गर्न सक्छ किनकि इट इज स्टेज। सो गिट जहिले पनि केही चिज कमिट गर्नुभन्दा अगाडि गिट स्ट्याटस चेक गर्ने है। सो गिट स्ट्याटस चेक गर्दा के भयो त भन्दाखेरि चेन्जेस टु बी कमिटेड युज गिट रिस्टोर छ। त्यसमा चेन्जेस नट स्टेज भनेको मतलब यो चिजको बारेमा यो चिज स्टेज भएको छैन भने स्टेजमा ल्याएको छैन क्या यो चिजलाई। के भन्दाखेरि मोडिफाई भयो भनेर यो चिज छ नि लाई चाहिँ स्टेज गर्नुपर्छ। स्टेज गर्नको लागि चाहिँ गिट एड अल गरिदिने। सो गिट स्ट्याटस सो भयो। सो रिस्टोर छ। सो गिट अब कमिट। सो यो चेन्जेसहरू चाहिँ ठिक छ यहाँसम्म। अब हेर्ने के अझै के चिज मोडिफाई भयो कि यदि तपाईँ ब्याक चाहनुहुन्छ भने यो जुन स्टेज यहाँ हेर है फेरि दुईवटा चिज छ है। अब मैले त अघि के गरेँ त भन्दाखेरि गिट स्ट्याटस गरेँ यहाँ चिजमा त केही छैन नि। अब अब मैले के गरेँ त भन्दाखेरि गिट एड अल गरेर यसलाई त स्टेज बनाएँ। तर अब यो स्टेज जुन थियो नि जुन स्टेज अब मैले कमिट गर्न खोज्दैछु त्यो चिज मलाई केही गडबड लागेको भने म के गर्न सक्छु त भन्दाखेरि आइदर गिट रिस्टोर गर्न सक्छु। यो स्टेज गरेको जुन छ नि फाइल छ जुन एनदर डट टेक्स्ट छ नि यो चिजलाई मैले के गर्छु त भन्दाखेरि रिस्टोर गर्छु। सो गिट स्ट्याटसले के गराउँछ त भन्दाखेरि यहाँ छ अनट्र्याक्ड फाइल भन नि भन्न खोजेको मतलब यो स्टेज पुरै यो एनदर टेक्स्टलाई मैले जुन अगाडि अनट्र्याकदेखि स्टेजमा ल्याएको थिएँ नि यो चिज पुरैलाई चाहिँ हामी के गर्न सक्छौँ त यसरी यो हाम्रो यो गिट रिस्टोर स्टेज एनदर डट टेक्स्ट। तर अब यो चिज भनेको के भयो त खास गरी भन्दाखेरि त्यसै अब मेरो अहिलेको कोड हराएको होला नि यहाँ कोड हरायो नि है यो प्रब्लम हुन्छ है यो प्रब्लम हुन्छ है। सो त्यही भएर यो खालको कमान्ड भनेको अलिकति धेरै डेन्जरस हुन्छ।
किन भन्दाखेरि स्टेज मैले गरेको भन्न खोजेको मतलब यहाँको चाहिँ केही चिज त कोड त थियो नि त, त्यो कोड त यहाँ हराए गरेन गिट रिस्टोर गर्दाखेरि। सो त्यही भएर अलिकति दिमाग लगाउनु है, दिमाग लगाउने। जतिखेर त्यो जुनसुकै कमान्ड युज गर्यो भने तपाईँ के गर्न सक्नुहुन्छ त, तपाईँको कोड सबै हराएर जान सक्छ। ठिक छ? यी यो एउटा प्रब्लम आयो क्या, जस्तै यसलाई कन्ट्रोल गरेर देखाउँछु लास्टै यहाँ हेरौँ। गिट ट्र्याक स्ट्याटस कमिट एम डिस्कार्ड चेन्ज। सो बेस्ट मेथड भनेको यो गिट रिस्टोर फाइल चाहिँ ठिक छ है। फेरि गिट रिस्टोर फाइल छ नि, यो चिज चाहिँ बेस्ट चिज हो। तर यो हाम्रो स्टेजलाई नै अनस्टेज गरिदियो भने यो प्रब्लम भयो। जस्तै यहाँहरूमा दुइटा चिज छ, मैले के गर्छु त भन्दाखेरि फेरि यो चेन्जेस मेरो होइन नि त। गिट रिस्टोर गरेँ, रिस्टोर गिट रिस्टोर एनदर डट टीएक्सटी डट म्याच एनी फाइल गिट रिस्टोर गिट स्ट्याटस हेरौँ। यो अनट्र्याक्ड फाइल छ, थाहा नै छैन नि त। सो यसलाई स्टेजमा ल्याउनको लागि गिट एड अल। सो गिट स्ट्याटस हेरौँ। सो यो चेन्जेस टु बी कमिटेड भनेको यो स्टेज आयो र यहाँ भन्न खोजेको यो स्टेज ट्र्याक त छ, यो ट्र्याकभित्र चाहिँ यहाँ मैले हेलो इज जस्तै समथिङ के लेख्यो भने अब यहाँ के हो त गिट स्ट्याटस मैले यहाँदेखि गरेँ भने यो जुन जुन अघि फाइल र जुन हेलो थियो यतिसम्मको चाहिँ स्टेजमा थाहा छ, त्यसपछि यो आएको त थाहा छैन नि त। यो चिजलाई पनि जज गराउनको लागि यो चिज कन्टेन्टहरू पनि चेन्ज गरेको चिजहरूलाई ट्र्याक गराउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि गिट स्ट्याटस गर्ने भन्न खोजेको मतलब चेन्जेस त ट्र्याक छैन भन्न खोजेको मतलब जज कतिसम्म गर्न सक्छ त भन्दाखेरि यो हेलो भन्नसम्म गरेको चिजलाई चाहिँ जज गर्न सक्छ। जस्तै यो चिज मैले यसरी हटाइदिएँ भने गिट स्ट्याटस हेरौँ, मोडिफाइड भएको चिजहरू त देखाएन। सो दिस इज, सो यो चिजलाई पनि के गर्नु पर्यो त भन्दाखेरि स्टेजमा ल्याउनु पर्यो है। सो त्यसलाई चाहिँ गिट एड अल गऱ्यो भने गिट स्ट्याटस हेरौँ यो स्टेजमा आयो। सो नाउ से यो चिजलाई चाहिँ अब फेरि मलाई रिस्टोर गर्नुपर्ने छ, यो स्टेज होइन है। सो एउटा चिज छ है, यहाँ म देखाउँछु। यो कमान्ड अलिकति म आफै कन्फ्युज भए जस्तो लाग्यो। गिट एड रिमुभ होइन, टु अपडेट वाट विल बी कमिटेड एड रिमुभ रिस्टोर फाइल टु डिस्कार्ड चेन्जेस restore dot another dot text get status hello is यसलाई बुझ्नुपर्छ क्या। गेट स्ट्याटस गेट रिस्टोर भनेको पहिलाकै सेसनमा ल्याउनु पर्ने भने जस्तै टिआरसी पहिलाकै सेसनमा आयो। सो गिट अब यो चिजमा दुइटा प्रब्लम छ है। सो यो चिज भनेको रिस्टोर गर्नु पर्यो होइन। सो यो चिज भयो भन्दाखेरि यो चिज त ट्र्याक छैन, तर मैले गिट एड अल गरिदिएँ रिजनको लागि, सरी कमान्ड नट फाउन्ड सिएलएस गिट एड अल गरिदिएँ अरे। सो गिट स्ट्याटस हेर्छु म भन्न खोजेको मतलब यो चिजमा त केही के अरे चेन्जेस टु बी कमिटेड छ नि त, चेन्जेस टु बी कमिटेड छ नि त। सो गिट एड अल गिट स्ट्याटस अनस्टेट छ भनेपछि गेट। अब यहाँहरू है यो चिज मैले त के गरेँ त भन्दाखेरि स्टेजमा ल्याएँ नि त, यो चिजलाई चाहिँ स्टेजमा ल्याएँ नि त। एनदर टेक्स्टलाई चाहिँ मैले के गरेँ त स्टेजमा ल्याएँ नि त। सो यदि यो स्टेजलाई मैले फेरि थोरै केही मोडिफिकेसन गर्नु छ भने रिस्टोर एनदर द टेक्स्ट गऱ्यो भने के भयो त भन्दाखेरि स्टेज गिट स्ट्याटस यहाँहरू मैले यो यहाँहरू है। सो गिट स्टोर डट टिएक्सटी यो कतिखेर गिट रिस्टोर कतिखेर गर्ने त भन्दाखेरि स्टेज गर्नुभन्दा अगाडिको कुरामा चाहिँ यो सुइटेबल हुन्छ है। जस्तै वाउ मैले राखेँ होइन, अहिलेको लागि यो हेलो इज डिएफ एसडिएफसम्म भनेको यो स्टेज थियो भनेको यतिसम्म चाहिँ गिटलाई थाहा थियो। त्यस पछाडि गिट स्ट्याटस मैले गरेँ भने यो त मोडिफाइड भयो नि त। तर अब कुरा यहाँ के छ त भन्दाखेरि मैले यदि स्टेज नगरिकन है, स्टेज नगरिकन केही चेन्जेसहरूलाई चाहिँ मैले के गर्नु छ रिस्टोर गराउनको लागि चाहिँ गिट रिस्टोर एनदर डट टेक्स्ट यो कतिखेर सुइटेबल हुन्छ भन्दाखेरि यदि कमिट भनेको स्टेज भइसके पछाडि केही मोडिफाई गरेको छ भने त्यो चिजलाई चाहिँ फेरि इनिसियल पोजिसनमा ल्याउनको लागि चाहिँ हो क्या यो गिट स्ट्याटस गऱ्यो भने चेन्जेस टु बी कमिटेड छ। तर यहाँहरूमा वाउ भनेर मैले यहाँ के हालेँ भने वाउ भनेर के हालेँ भने गिट स्ट्याटस भनेको रिस्टोर छ। सो गिट एड अल गऱ्यो भने त्यो चेन्जेसलाई स्टेज गरेँ होइन। तर मैले यहाँ गिट रिस्टोर
रिस्टोर एनदर डट टेक्स्ट गऱ्यो भने यहाँ यसमा कुनै इफेक्ट आउँदैन क्या। किन आउँदैन भन्दाखेरि यो रिस्टोर र फाइल नेम कतिखेर सुटेबल हुन्छ त भन्दाखेरि यदि कुनै चिज स्टेज छ र कुनै चेन्जेसहरू चाहिँ अनस्टेज छ भने र त्यसमा मोडिफाई गराउनको लागि सुटेबल हुन्छ। तर यदि कुनै पनि चिज स्टेज भइसक्यो भने पनि स्टेज भइसके पछाडि चाहिँ के हुँदैन पाउँदैन भन्दाखेरि यसको कुनै काम आउँदैन। यसको काम के आउँछ त भन्दाखेरि जस्तै यो एनदर टेक्स्ट छ नि, अब यहाँ मैले केही चेन्जेस गरेँ भने यो चेन्जेस स्टेज छैन नि त। यो चेन्जेस त स्टेज छैन नि त। यो एसएस भनेको त स्टेज छैन नि त। सो यो स्टेज छैन भने स्टेज नगरौँ जेलसम्म जुन चेन्जेसहरू स्टेज नहुँदाखेरि त्यसको इनिसियल पोजिसनमा चाहियो भने चाहिँ रिस्टोर एनदर डट टेक्स्ट गर्ने है। ठिक छ? यतिखेर सुइटेबल हुन्छ। तर यदि यदि त्यो भनेको यस्तो चेन्जेस आइसक्यो, यो चेन्जेस आइसक्यो, यो चेन्जेसलाई तपाईँले एड गरिसक्नुभयो, चेन्जेसलाई एड गरिसक्नुभयो भने चाहिँ तपाईँ अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि पहिलाको जुन छ नि यो कमिट हुनुभन्दा अगाडिको स्टेज पोजिसनमा जान चाहनुहुन्छ भने के गर्न सक्नुहुन्छ गिट रिस्टोर स्टेज भन्न खोजेको जुन चिज स्टेज भएको थियो नि पहिलाको स्टेज कतिखेर भएको थियो भन्दाखेरि स्टेज र एनदर डट टेक्स्ट गर्नुभयो भने के हुन्छ त भन्दाखेरि गिट स्ट्याटस हेरौँ फाइलले अनट्र्याक्ड बनाइदियो है। फाइलले अनट्र्याक्ड बनायो। यो चिजलाई मैले कन्ट्रोल गर्न त सिकाउँछु है। गिट एड अल गऱ्यो भने गिट स्ट्याटस यो चिजमा के बुझ्नुभयो भन्दाखेरि कुनै पनि चेन्ज गर्दै हुनुहुन्छ भने त्यो चिजलाई चाहिँ के गरेर स्टेज गर्नुपर्छ। यदि स्टेज नगरिन्जेलसम्म नभइकन केही चेन्जेसलाई रिस्टोर गराउनु छ भने चाहिँ रिस्टोर हुन्छ पोस्ट ओरिजिन मास्टर। अघि के बुझ्नुभयो त भन्दाखेरि यहाँ चाहिँ यदि एनदर डट टेक्स्ट अहिलेको लागि यतिसम्मको यो जुन स्टेज छ यो चिज स्टेज छ नि त। यदि यदि केही चेन्जेस यहाँ हुन्छ भने गिट स्ट्याटस हेरौँ न। केही चेन्जेस हुन्छ भने यो चिज यो चेन्ज त स्टेज भएको छैन नि त। चेन्ज स्टेज नहुँदाखेरि नि अगाडि के रिस्टोर गर्न चाहनुहुन्छ भने एनदर डट टेक्स्ट गर्न चाहनुहुन्छ भने सुटेबल हुन्छ। तर अब कुरा के भयो त भन्दाखेरि नि अघि मैले भने नि यो गिट रिस्टोर स्टेज भनेको चाहिँ अलिकति खतरनाक खालको हुनसक्छ है। किनकि यसले उडाइदिन सक्छ। त्यसको लागि म अब यहाँ केहीमा जाँदैछु। सो गिट लग सो गिट स्ट्याटस भने होइन। अर्को मेन इम्पोर्टेन्ट के छ त गिट लग के हो छ गिट लगले के गर्छ। गिट लगले के गर्छ त भन्दाखेरि गिट लगले के गर्छ त भन्दाखेरि तपाईँले कमिट गर्नुभएको जुन छ नि चिजहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि देखाइदिन्छ क्या के छ भनेर। गिट एड अल मैले भनिसकेको छु। इफ यु वान्ट टु एड ओन्ली फर्स्ट टेक्स्ट यो चिज आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। रिमुभ द फाइल टु अन स्टेज डिलिट गिट अरे रिमुभ आरएफ गिट इफ यु वान्ट टु रिमुभ लास्ट कमिट यो चिज हुन्छ है टेस्ट फाइल टु अन स्टेज यहाँ यो चिजलाई पनि देखाउँला चेन्जेस ओके। यो कमेन्ट अलिकति ल गिट स्ट्याटस मैले भने स्ट्याटस त मैले के गरेँ त भन्दाखेरि गिट स्ट्याटस हालेँ यो चेन्जेस निड टु बी कमिटेड छ। गिट के गरेँ त भन्दाखेरि एड अल गरेँ। तर अब हेर गिट स्ट्याटस छ। तर मलाई अब के भयो भन्दाखेरि जुन यो कमिट गरेको थिएँ नि मैले यो ओके मलाई चाहिएको थिएन है। प्रिभियस पोजिसनमा कसरी ल्याउने त्यसको लागि चाहिँ यहाँ छ है गिट आरएम क्यास्ट हेर है गिट रिमुभ कमान्ड है गिट रिमुभ CACHED केस्ट केस्ट एनदर डट टीएक्सटी मैले गरेँ भने के हुन्छ त गिट स्ट्याटस कन्ट्याक्ट फाइल छैन डिलिटेड एनदर ओ सरी रिमुभ हो है यो डिलिट गर्ने रहेछ है। गेट रिस्टोर स्टेज अदर डट टेक्स्ट यहाँ है गिट रिस्टोर्ड सरी रिस्टोर्ड होइन यो गिट रिस्टोर्ड होइन यो गिट रिस्टोर्ड स्टेज एनदर डट फाइल यहाँहरूमा दुईवटा चिज छ है।
यो मैले अघिदेखि के भनिरहेको छु भन्दाखेरि नि सो गिट रिस्टोर एनदर डट टेक्स्ट अनि गिट रिस्टोर स्टेज एनदर डट टेक्स्ट भनेको यसलाई अनस्टेज गर्नको लागि हो क्या यो अनस्टेज गर्नको लागि हो डिस्कार्ड चाहिँ यानि गिट रिस्टोर्स भनेको चेन्जेसलाई डिस्कार्ड गर्न गिट स्टेज र एनदर डट टेक्स्ट चाहिँ यो चिज भनेको मतलब लाई चाहिँ रिस्टोर गराउनको लागि क्या गिट एड अल छ अरे एकछिनको लागि गिट स्ट्याटस छ जस्तै यहाँ यहाँ के भएको छ त भन्दाखेरि नि यसलाई अनस्टेट कसरी गर्ने त गिट गिट रिस्टोर गराउने केलाई भन्दाखेरि स्टेज भएको जुन अहिले यो स्टेज छ नि त यो स्टेज छ नि त यहाँ स्टेज भइसक्यो नि त यो चिजलाई भनेको जस्तै एनदर डट टिएक्सटी छ भने गिट स्ट्याटस मैले गरेँ भने के हुन्छ यी चेन्जेस नट स्टेज फर कमिट भन नि यो चेन्जेस छ नि स्टेज छैन है सो रिस्टोर गराउनको लागि चाहिँ स्टेज गर्ने सो गिट स्ट्याटस गिट एड अल गऱ्यो भने यो स्टेज भइसकेको छ गिट कमिट स्ट्याटस भनेको चेन्जेस सो गिट कमिट मेसेज एटिडी सो भने खोजेको मतलब अब गिट स्ट्याटस हेरौँ यो केही छ चिज नथिङ टु कमिट होइन यदि मैले यहाँ केही चेन्जेस गरेँ भने गिट स्ट्याटस गरेँ भने चेन्जेस निड टु बी कमिटेड छ भनेको मतलब यो चिजलाई मैले स्टेज नगरिकन केही चिजलाई रिस्टोर गराउनु छ भने चाहिँ एनदर डट टेक्स्टले के गर्छ त भन्दाखेरि यदि यो एनदर डट टेक्स्ट भनेको स्टेज छैन न स्टेज नहुँदाखेरि नै फेरि रिस्टोर गर्न सक्ने ठिक छ तर गिट जस्तै अब मैले के गरेँ त भन्दाखेरि नि गिट डट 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 समथिङ हाल्यो भने चेन्जेस भयो नि त सो गिट एड अल भनेको चेन्जेसलाई स्टेज गऱ्यो भने गिट स्ट्याटस चेन्जेसलाई स्टेज गर्ने यो चिजलाई अनस्टेज गर्नको लागि के गर्नु त भन्दाखेरि गिट गेट रिस्टोर किनकि यो स्टेज भइसकेको छ नि त स्टेज नभइकन कि डिरेक्टरीलाई मोडिफिकेसन गर्न चाहिँ त्यो चिज छ यो स्टेज र एनदर डट टिएक्सटी चाहिँ यो चिजलाई मैले के गरेँ त रिस्टोर गरेँ भन्न खोजेको मतलब अब गिट स्ट्याटस गरेँ भने जुन यो ओके डट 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 छ नि त्यो चेन्जेस निड टु बी कमिटेड हुन्छ र गिट अब मैले के गर्न सक्छु त भन्दाखेरि रिस्टोर एनदर डट टेक्स्ट गरेँ भने जुन त्यो ओके ओके डट छ नि यसरी हट्छ क्या बेस्ट युज केस भनेको यो हुन्छ है रिमुभ गिट कमिट यो चिज भएन टु अनस्टेज यो चिज चाहिँ भइहाल्यो ठिक छ सो गिट लाइफ साइकल मैले के भने त अनट्र्याक्ड हुन्छ त्यो पछाडि अनमोडिफाइड मोडिफाइड र स्टेज यो तिनवटा चिज छ है अघि मैले यो मिस्टेकली भनेको रहेछु यो सिसन चाहिँ यहाँ सो गिट इनिसलाइज गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि फाइलहरू छ नि यो अनट्र्याक्ड हुन्छ क्या सुरुमा सो अनट्र्याक्ड हुन्छ यदि गिट एड गर्नुभयो भने त्यो चिज भनेको के हुन्छ त भन्दाखेरि अनमोडिफाइड हुन्छ क्या यदि तपाईँले त्यो चिज कसैले एड गर्नुभयो रिमुभ गर्नुभयो के गर्नुभयो त्यो चिजहरूलाई भनेको चाहिँ यदि स्टेज गर्नुभयो भने एड अल गर्नुभयो भने त्यो चिज के हुन्छ त भन्दाखेरि स्टेज हुन्छ क्या यो चिजमा यहाँ हेरौँ है हेरौँ सो एड फाइल एड गर्नु भने त के हुन्छ त भन्दाखेरि ट्र्याक हुन्छ नि त सो भनेको अनमोडिफाइड हुन्छ त्यही भएर यदि तपाईँले त्यो फाइल केही गरेर चाहिँ एडिट गर्नुभयो भने त्यो चिज भनेको मोडिफाई गर्नुहुन्छ नि त मोडिफाई गर्नु भएपछि त्यो फाइल के हुन्छ स्टेज हुन्छ क्या स्टेज हुन्छ मोडिफाई गर्ने बित्तिकै त्यो चेन्जेस निड टु बी स्टेज भन्छ सो एडिट गर्ने बित्तिकै त्यसलाई स्टेज गर्नुहुन्छ र स्टेज गरेर चाहिँ कमेन्ट गर्नुहुन्छ सो यो चिज हो क्या गिट रिस्टोर्ड मैले भने नि त कतिखेर सुइटेबल हुन्छ गिट रिस्टोर्ड गिट डिफरेन्स सोइङ चेन्जेस बिट्विन कमेन्ट एन्ड स्ट्यागिङ एरिया कम्पेयर द स्ट्यागिङ हेरौँ कमेन्ट विल स्टेज अल योर ट्र्याक फाइल एन्ड एड कमेन्ट बट डज नट एड अन ट्र्याक फाइल यो चिजलाई कमेन्टमा अलिकति जाउँला है यो चिज बिर्सिरहेको छ प्रिभियस कमिट एन्ड प्रेजेन्ट स्टेजिङ एरिया यहाँहरूमा गिट डिफरेन्सले के गर्छ सी गिट डिफरेन्स यहाँहरूमा अब कुरा हेरौँ यो ओके छ अरे हेलो भन्ने छ रिजनको लागि सो यहाँ के भयो त भन्दा हेलो मैले गरेँ भने गिट स्ट्याटस गरेँ भने चेन्जेस निड टु बी कमिटेड भन्छ नि त सो चेन्जेस निड टु बी कमिटेड छ गिट होइन मैले एड अल गरिदिएँ अरे अब गिट डिफरेन्स होइन स्टेज मैले गरेँ भने के हुन्छ त भन्दाखेरि यहाँहरू यो भन्न खोजेको मतलब प्रिभियस स्टेज भनेको यो एड अल गरेपछि त अहिले भर्खरको चेन्जेसलाई मैले स्टेज गरेको नि त एड अल गरेको भन्न खोजेको मतलब त अहिले भर्खरको चेन्जलाई स्टेज गरेको नि त सो यो अहिले भर्खरको स्टेज र पहिलाको स्टेज छ नि मा के फरक छ भन्ने कुरा हुन्छ क्या सो यति फरक रहेछ भन्दाखेरि गिट स्ट्याटस यहाँ अब अहिलेको लागि त यतिसम्म त स्टेज भएको छ लेट्स यसलाई क्लियर गरौँ न यहाँ हेलो वर्ड छैन अब यहाँ हेरौँ
गिट स्ट्याटस मैले यहाँ राखेँ भने अब कुरा यहाँ के हुन्छ भन्दाखेरि चेन्जेस टु बी कमिटेड कमिटेड गर्नु भनेको सेभ गर्नुको चेन्जेस यहाँ छ अरे त्यही यो चिज भनेको नट स्टेज फर कमिट के स्टेज छैन भने रिस्टोर गर्नु भने तपाईँको यो अहिलेको करेन्ट चिजलाई चाहिँ जान्छ तर यदि गिट गिट एड अल गर्नुभयो र गिट डिफरेन्स गर्नु भने जुन गिट डिफरेन्स होइन स्टेज भन्न खोजेको मतलब यहाँ जुन अगाडिको स्टेज छ नि प्रिभियस स्टेज र अहिलेको करेन्ट स्टेज छ नि यसमा के फाइदा छ आफै कम्पेयर गर्न सक्नुहुन्छ हामीले यो चिज एउटा पनि बेस्ट चिज हो र यो गिट कमिट ए एम डाइरेक्ट भन्न खोजेको मतलब के हो यहाँ हेर्नु नि यो चिजलाई म देखाउँछु ल गिट गिट अथवा भनेको वाउ डट टेक्स्ट छ वाउ डट टेक्स्ट मैले क्रिएट गरेँ नि त सो गिट स्ट्याटस गऱ्यो भने के हुन्छ त यहाँ यो त अनट्र्याक फाइल छ नि त तर अब यो चेन्ज वर्ड वाउ समथिङ मैले के चिज राखेँ अरे गिट स्ट्याटस छ अब कुरा यहाँ के छ त भन्दाखेरि यो चिज गिट वाउ छ नि त यो चिज छ अब मैले के गर्नुपर्छ यो अनट्र्याक्ट फाइललाई अनट्र्याक्टै राखेर जुन यो अहिलेको जुन छ नि चेन्जेस भयो नि जुन स्टेज फाइलमा यो चेन्जेसलाई मात्र मैले पुस गर्नु छ भने म के गर्छु त भन्दाखेरि यहाँ चेन्जेस नट स्टेज छ नि त भनेको गिट पुस हेरौँ है गिट गिट अब म के गर्छु त भन्दाखेरि यहाँ हेरौँ है यहाँ मैले भनिदिएको यहाँ हेर गिट स्ट्याटसै गरेर म देखाइदिन्छु गिट स्ट्याटसमा के छ त भन्दा यो वाउ डट टेक्स्ट त अनट्र्याक छ नि त यो अनट्र्याक छ तर जुन लास्ट स्टेज छ नि यो फाइलमा मैले यो चिज भनेको चेन्जेस बनाएँ नि त अब कुरा मलाई रिक्वायरमेन्ट के छ त भन्दा यो अनट्र्याक्ट फाइललाई जस्ताको तस्तै छोड्ने अनट्र्याक्टै छोड्ने तर यो चेन्जेसलाई मात्र उतापट्टि हाल्नु छ भने म के गर्छु त भन्दाखेरि यतिखेर चाहिँ के आउँछ त गिट गिट कमिट एम ए एम इग्नोर्ड वाउ डट टेक्स्ट गिट स्ट्याटस यो चिज अझै अनट्र्याक्टै छ तर त्यो चिज मोडिफाइड भइसकेको छ क्या सो गिट अब हेरौँ मैले डिफरेन्स गिट डिफरेन्स होइन स्टेज छ भने गिट पुस ओरिजिन यहाँ हेरौँ है ओरिजिन यहाँ मैले के गरेँ भन्दाखेरि के गरेँ भन्दाखेरि वाउ डट टेक्स्ट अनट्र्याक्टै छ है अहिले पनि यो चिज अनट्र्याक्टै हो मलाई यो चिजलाई भने स्टेज गर्नु छैन तर यो डेमो डट टेक्स्ट अघि स्टेज छ यहाँ चाहिँ चेन्जेस भयो भने यदि मैले यो चिजलाई मैले यहाँ रिस्टोर गरेँ भने के हुन्छ त यहाँ हेरौँ है 40 सेकेन्ड छ नि इग्नोर वाउ डट टेक्स्ट छ के चेन्जेस हाल्न यहाँ हेरौँ है ओके हेलो वर्ल्ड वाउ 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 हाल्यो नि सो भनेको चाहिँ यहाँ हेरौँ है सो यो गिट डिफरेन्स स्टेजको कुरा मैले भने तर अब हेरौँ गिट कमिट ए एम इग्नोर वाउ डट टेक्स्ट यो कतिखेर गर्ने भन्दाखेरि यदि कुनै चिज अनट्र्याक्टै राख्नु छ तर जुन भएको चिजमा केही मोडिफाई गर्नु छ भने डाइरेक्ट त्यो चिजलाई तपाईँ के गर्न सक्नुहुन्छ त यसको थ्रु डाइरेक्ट कमिट गर्न सक्नुहुन्छ सो यो चिज भनेको सो टिल हियर हाम्रो यो बेसिक गिटहब सेसन्स भनेको सकिन्छ र आई विल जस्ट गिभ यु एन ओभरभ्यू राइट यस अहिले म रिडमी डट टेक्स्ट पनि म राखिदिन्छु सो अब मैले भन्न खोजेको मतलब के हो त भन्दाखेरि नेक्स्ट सेसनमा म त कभर गरिरहेको छु र यो चिजमा भनेको इम्पोर्टेन्ट कमान्डहरू के थियो त भन्दाखेरि मैले यहाँ डक्समा देखाउँछु ल यो चिजमा देखाउँछु इम्पोर्टेन्ट कमान्ड के थियो एक्चुअली रिभिजन गरौँ सो कुनै पनि चिजको लाइफ साइकलमा एड गर्नुभन्दा अगाडि त्यो चिज अनट्र्याक्ड हुन्छ त्यो पछाडि एड गर्नुभयो भने त्यो चिज भनेको अनमोडिफाइड हुन्छ यदि त्यो फाइलमा तपाईँले केही मोडिफाई गर्नुभयो भने त्यो चिज भनेको लाई स्टेज गर्नुपर्ने हुन्छ र त्यो चेन्जेस यदि स्टेज गरेर कमेन्ट गर्नुहुन्छ भने सब हुन्छ ठिक छ अनि अर्को भनेको गिट स्ट्याटस गर्नुपर्छ प्रत्येकचोटि केही एड गर्नुभन्दा अगाडि इट्स विल जस्ट गिभ यु एन आइडिया रिगार्डिङ वाट इज ह्यापनिङ राइट गिट लग भनेको तपाईँको जुन कमिटहरूको इन्फर्मेसन दिन्छ अहिले यो पुलको लागि म नेक्स्ट सेसन्स कभर गर्दैछु र गिट एड अल अथवा गिट एड समथिङ गर्नु भने त्यो चिज भनेको स्टेज गर्छ क्या भन्न खोजेको मतलब यदि त्यो फाइलमा एड गरेको फाइलमा केही चिज मोडिफाइडहरू भयो भने गिटले के गर्न सक्छ भन्दाखेरि त्यो एडहरूमा भएको चिजहरूलाई चाहिँ के गर्छ ट्र्याक गरिदिन्छ है सो एउटा चिज छ अनि अर्को भनेको जुन गिट रिस्टोर अनि फाइलको नेम कमान्ड कतिखेर सुटेबल हुन्छ त भन्दाखेरि यदि तपाईँको चेन्जेसहरू स्टेज भएको छैन स्टेज नभइकन अगाडि तपाईँले रिस्टोर गर्न चाहनुहुन्छ भने त्यतिखेर सुटेबल हुन्छ र गिट रिस्टोर्ड यदि तपाईँले केही चेन्जेस बनाउनु भयो र त्यो चेन्जेस भनेको स्टेज भइसक्यो भने यदि त्यो स्टेजलाई रिस्टोर गराउनु छ भने गिट रिस्टोर माइनस माइनस स्टेज
होइन? र त्यो गर्नु भने के हुन्छ त प्रिभियस त्यो स्टेज हुनुभन्दा अगाडिमा तपाईँलाई पुऱ्याइदिन्छ। र अर्को मेन दामी चिज यहाँ के थियो भन्दाखेरि यो हाम्रो टच फाइल नेम छ नि, यो समथिङ छ भने यो क्रिएट गर्नको लागि है। गिट डिफरेन्स इज जस्ट गना सो यु द डिफरेन्स बिट्विन र गिट डिफरेन्स स्टेज यो कमान्ड अहिले मैले कभर गरेँ। यो चिज कतिखेर सुइटेबल थियो भन्दाखेरि जुन प्रिभियस स्टेज र अहिलेको स्टेजको डिफरेन्स के छ यो चेक गर्नको लागि युज हुन्थ्यो। सो यो गिट कमिट -a-m यो कतिखेर सुइटेबल हुन्छ भन्दाखेरि यो कन्डिसन अहिले भर्खर भने यो वाउ डट टेक्स्ट भनेको यहाँ हेर्नु है, गिट मैले स्ट्याटस गरेँ भने यो अन ट्र्याकै छ, तर मैले यदि यो एनदरमा फेरि केही चिज मोडिफाई गरेँ भने के गर्ने त भन्दा गिट स्ट्याटस भनेको एउटा त अन ट्र्याकै छ, तर यो अन ट्र्याकलाई अझै इग्नोर गरेर मैले के गर्छु त भन्दाखेरि गिट कमिट a-m होइन एडेड एसएसएस मैले भने गिट पुश ओरिजिन मैले के गरेँ भन्दाखेरि यो चाहिँ अझै अन ट्र्याकै राखेर मैले यहाँ के गरिरहेको छु त अरू फाइलको मोडिफिकेसन्सलाई यहाँ इम्प्लिमेन्ट गरिरहेको छु। यु क्यान जस्ट सी हियर जस्ट यो कमेन्टमा जाउँ ल। एडेड एट एसएसएसएस भनेको छ नि, एसएसएस एड गरेँ नि त, तर अझै मैले यो स्ट्रक्चरमा जाने हो भने यहाँ अझै के आएको छैन त, कन्ट्र्याक्ट फाइल आएको छैन नि त। यो कमान्डको लागि हो। सो नेक्स्ट सेसन्समा आई विल बी कभरिङ इट।